हुनाले म क्षमा चाहन्छु। अहिले हामी यहाँ पूर्व एनआरएनका अभियन्ताहरू पनि देखिनु भएको छ। क्याप्टेन हिदमान लच्छदाईदेखि धेरै अग्रजहरू र एनआरएनका अभियन्ताजीहरू र म यहाँहरूलाई यो सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। विगतमा हाम्रा अग्रजहरूले पूर्व गोर्खासबाट यस समितिमा रहेर धेरै प्रयास गर्दै गर्दा पनि एनआरएनका यस्ता सम्मेलनहरूमा गोर्खासका मुद्दा मामिलामा अलिकति बहस छलफल कमी भएको हामीले महसुस गरेर यो सम्मेलनमा अलिकति केही बहस गरौँ, यो एकदमै महत्त्वपूर्ण समयमा भन्ने हाम्रो अनुरोधलाई अहिलेको यो संयोजक अथवा सम्मेलनका अध्यक्ष नारायण आचार्यजीले सहर्ष स्वीकारेर आधी घण्टा समय भए पनि हामीलाई दिनुभएको छ। म यस समितिका संयोजक अथवा चेयरम्यान आदरणीय चन्द्र गुरुङ र हाम्रो सिङ्गो कार्य समितिको तर्फदेखि उहाँ लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिँदै भूतपूर्व गोर्खा अथवा सेवारत गोर्खाहरूले एनआरएनको अभियानमा सुरुवातदेखि नै हामीले साथ दिएको छ, हाम्रो संलग्न छ, सहकार्य छ, समर्थन छ। विशेष गरेर बेलायतमा को सन्दर्भमा हेर्ने हो भने अधिकांश नेपालीहरू हामी सेवारत गोर्खा र पूर्व गोर्खाहरू छौँ र त्यो सन्दर्भमा पनि अभियन्तामा अग्रपङ्क्तिमा बसेका हामी पूर्व गोर्खाहरू छौँ र कहिलेकाहीँ दुःखको साथ भन्नु पर्दाखेरि जति धेरै प्रयास गरे पनि हामी गोर्खासुरको अभियानलाई कहीँ कतै एनआरएनको तर्फदेखि ओझेलतिर पारिए कि भन्ने गुनासोहरू आइराख्दाखेरि हामीले अहिले धेरै कुराहरू चाहिँ यहाँ राखेका छौँ र म यो कार्यक्रममा फेरि पनि यहाँहरूलाई स्वागत गर्दै यो हाम्रो सेसनको कार्यक्रम अगाडि बढाइदिनको लागि म यस गोर्खा कोअपरेसन उद्योग गोर्खा समितिका हाम्रो सचिव र उहाँ अहिले वर्तमान तमुदीका उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय हरि गुरुङ सरलाई यो कार्यक्रम आधिकारिक रूपमा अगाडि बढाइदिन हुन म हार्दिक अनुरोध गर्दै म पनि आफ्नो स्वागत मन्तव्य सहित केही छिनको लागि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। हरि सर अगाडि बढाइदिनु होला। थ्याङ्क यू योग सर। आशिष जी मलाई स्क्रिन शेयर पनि दिनुभएको छ नि हैन? स्क्रिन शेयर गर्न सक्नुहुन्छ सर तपाईले? हो हजुर हुन्छ। धन्यवाद योग सर। र हाम्रो कुमार सर हुनुहुन्छ कि हुनुहुन्न हाम्रो अध्यक्षज्यू? उहाँ अहिले हुनुहुन्न, हाम्रो भाइस प्रेसिडेन्ट बद्री सर हुनुहुन्छ, महासचिव हेमराज सर हुनुहुन्छ। ठिक छ ठिक छ, हस् धन्यवाद सबै हजुरहरूलाई। सर्वप्रथम त अब गोर्खाहरू कराएको पहिलेदेखि हो र यो मुद्दालाई विशेष गरी विशेष किसिमले पहिचान गरेर यो आइसिसी कार्य समितिले चाहिँ छुट्टै पहिचान रहेछ गोर्खाको भन्ने चिनेर एउटा छुट्टै हाँगाको गठन गर्नु भएकोमा सर्वप्रथम कुमार पन्तज्यू आइसिसी अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु र यसमा संलग्न सबै अभियन्ताहरूलाई अहिले सम्बोधन गर्न सकिन्न होला, यो रुममा आइदिनु भएकोमा स्वागत पनि गर्दछु र विशेष गरी यो सेसनको चाहिँ अध्यक्षता गरिदिनु हुन यसै एनआरएन आइसिसी अन्तर्गतको एउटा हाँगा कोअपरेसन विथ गोर्खास टास्क फोर्स का संयोजक अध्यक्ष लेफ्टेनेन्ट रिटायर्ड चन्द्र गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु र आज हाम्रो प्रमुख वक्ता प्रमुख अतिथिको रूपमा आउनु भएको छ अल द वे फ्रम नेपाल माननीय राजेन्द्र श्रेष्ठज्यू जो पूर्व मन्त्री तथा अहिले जसपा को सांसद माननीय हुनुको साथै यो सुशासन तथा राज्य व्यवस्था समिति
संसदीय समितिको चाहिँ सदस्य पनि हुनुहुन्छ र उहाँ चाहिँ मलाई के भन्नु मन लाग्यो भने एउटा मात्र पार्टी हो जसले गोर्खाहरूको मुद्दालाई लिएर सदनमा उफ्रिरहनु भएको छ र आज यसरी रात परिसक्दाखेरि पनि यसरी पालिदिनु भएको छ। त्यसकारण माननीय राजेन्द्र श्रेष्ठज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार तपाईलाई। र धेरै उच्च नगरिकन हामीले यो टास्क फोर्स गठन भएपछि के गर्यौं भन्ने चाहिँ सानो चाहिँ हाम्रो विवरण दिन चाहन्छु। देख्नुभएछ हजुरले? हेलो अध्यक्षज्यू, देख्नुभएछ मेरो चाहिँ? तपाईलाई देखिएको छ हैन? स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयर गरिदिनुस् त आशिष जी। सर स्क्रिन शेयर हजुरले उतैबाट गर्नुपर्छ सर, हजुरकै डिभाइसबाट। तपाईले अपलोड गर्नुभएछ जल्दी? हरि सर अलाउ छ, हजुरले गर्नुभए हुन्छ। सरहरू सबै एज अ प्यानलिस्ट हुनुहुन्छ, हजुरहरूले आफैले स्क्रिन शेयर गर्न सक्नुहुन्छ सर। यो अब भयो हजुर, एकछिन है, ल भयो। सोल्टी यो खै मैले यो उस गरेको मैले गरे हजुर तपाईले गर्नुस् अब? आयो सोल्टी मेरो। तपाईले गर्नुस् त, मैले ट्राई गरेको मेरो होइन रहेछ। यो होइन, तपाईले गर्नुस्। तपाईले अपलोड गर्नुस् पहिला। मेरो त आइरहेको छ यहाँ उस पावर पोइन्ट स्क्रिन शेयर स्क्रिन मेरो आएको छैन हरि भाइ। आएको छैन हजुर? अब त स्क्रिन शेयर भन्ने आउँछ नि, त्यो उसमा क्लिक गर्यो भने आएको छैन। शेयर स्क्रिन चन्द्रजीले गरेको आएको थियो। हैन, मैले त्यो अपलोड गरे हो। म ठुलो बनाएर यहाँ शेयर स्क्रिन पहिला तपाईले अपलोड गर्नुपर्ने हुन्छ। हजुर शेयर ठीक छ। आयो ठीक छ। यो चाहिँ हजुर यो आजको प्रोग्राम भयो के हजुर। र हामीले चाहिँ यो कोअपरेसन विथ गोर्खा चाहिँ टास्क फोर्स फर्म भएको चाहिँ 10 फेब्रुअरी 2020 मा हो। र हामीलाई चाहिँ हामीलाई टर्म्स अफ रेफरेन्स यो चाहिँ 11 मा चाहिँ प्राप्त भएको आइसिसी बाट। त्यसपछि हामीले चाहिँ आइसिसी अध्यक्ष कुमार पन्तज्यूसँग चाहिँ मिटिङ गर्यौं यो 6 मार्चको दिनमा गोर्खाहरूको विविध विषयलाई लिएर उहाँलाई विशेष किसिमले बुझाउनको लागि। र त्योपछि नेक्स्टमा हाम्रो टास्क फोर्सको हाम्रै भित्र चाहिँ सरसल्लाह गर्यौं यो 25 अप्रिलको दिनमा। अर्को उस आइरहेको छ, के भएर होला। र त्यसपछि हामीले माननीय राजेन्द्र श्रेष्ठज्यूसँग फेरि अन्तर्क्रिया गर्यौं यो 3 जुन 2020 हजुर। अरूलाई म्युट गरिदिनुहोस् न, अरूको समाचार आइरहेछ। त्यही त यो उताबाट होइन, अर्का त्यो महेश भाइ मेन आइटीले त्यो गर्नु पर्यो। आइटी महेश भाइ महेश हुनुहुन्न, आइटीमा आशिष मात्रै हुनुहुन्छ। आशिष भाइ अर्को रुमको कसरी आइरहेछ यहाँ भन्नाले अनम्युट गर्नुभएको छ अरूले, अनि उहाँबाट आवाज आएको छ। जे होस् न, को होस्ट अरू कुनै सिपालु मान्छे हुने भने ऊ गर्न मिल्छ, म्युट गरिदिन मिल्छ।
सबैलाई म्युट अनि त्यो बोल्ने मान्छे मात्रै अनम्युट गर्यो भने त्यो हराउँछ। एकछिन है। भनेपछि मैले सबैलाई म्युट गरिदिएँ है, सबैलाई म्युट गरिदिएँ। ल मलाई होस्ट को होस्ट राखिदिया हो। अब तपाईँले हरिलाई अनम्युट गर्नुहोस् चन्द्रजी, ऊ पनि अनम्युट भयो, ऊ पनि म्युट भयो। सोल्टी तपाईँले आफै अनम्युट गर्नुपर्ने हुन्छ हर्षोल्टी। ठिक छ, गरेँ हजुर हजुर हस्। माननीय राजेन्द्र शेषज्यूसँग 3 जुनमा हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यो पछि 30 जुनमा हामीले चाहिँ विभिन्न पदाधिकारीहरू नेपालमा उहाँहरूलाई चाहिँ हाम्रो समस्याहरू बुझिदिनको लागि चाहिँ ज्ञापन पत्र बुझायौँ। प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू र माननीय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री उहाँलाई पनि हामीले चिठी पठायौँ। उहाँहरू शिवमाया तुम्माज्यू र उहाँलाई पत्र प्राप्त भएको हामीलाई यो रिसिप्ट नै आएको छ। र 9 अगस्तको दिनमा हामीले फेरि हामी गोर्खा अर्गनाइजेसनहरू बिचमा भएको चाहिँ यो कन्फ्युजनहरू हटाउनको लागि सबै संस्थाहरूलाई जम्मा गरेर हामीले फेरि अन्तर्क्रिया गऱ्यौँ। र फेरि हाम्रो समस्याहरूलाई फेरि 28 अगस्तका दिनमा नेपाली समाज युके को कार्यक्रममा हाम्रो अध्यक्षले प्रस्तुत गर्नुभयो। र उहाँ पूर्व प्रधानमन्त्री आदरणीय डाक्टर बाबुराम भट्टराईज्यूले पनि एड्रेस गर्नुभएको थियो र उहाँ हाम्रो लागि पर्नु भएको छ। उहाँलाई धेरै धन्यवाद त्यो दिनको। हजुर, अब हामीले भविष्यमा गर्न चाहेको चाहिँ अब 10 अक्टोबरको दिनमा विभिन्न किसिमको हाम्रो नेपालको संसदीय पार्टीका नेताहरूलाई ल्याएर हामीले यो अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ यो आउने 10 तारिकको दिनमा। र हामीले नोभेम्बरमा चाहिँ आउँदो नोभेम्बरमा नेपाल नै गएर प्रत्यक्ष भेट्ने हाम्रो योजना थियो। तर अहिलेको विषम परिस्थितिले गर्दा हामीले यसलाई आउने फेब्रुअरीसम्म पोस्टपोन गरेका छौँ। धन्यवाद। यो चाहिँ हाम्रो छोटो अहिलेसम्म गरेका विवरणहरू हुन्। धन्यवाद। यति भन्दै म अब तपाईको शेयर त्यो स्क्रिन शेयर क्यान्सल गर्न सक्दै। हजुर, के भयो? हजुर, यति भन्दै म एनसीसी युके का आदरणीय अध्यक्ष पुनम गुरुङज्यूलाई यस सम्बन्धी केही भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यो स्क्रिन शेयर क्यान्सल गर्नुहोस् जल्दी। हजुर, तपाईको स्क्रिन शेयर क्यान्सल गर्नु। फेरि शेयर भयो, शेयर नै छ। तपाईँ स्क्रिन ठिक भयो अहिले ठिक छ। हजुर हजुर हजुर, एकदम छोटोमा हामीले छोटो छ समय। अघि उहाँ अरू मित्रहरूले धेरै लिइदिनु भयो समय। थ्याङ्क यू हरिजी। यो आजको यस गोर्खा सम्बन्धी चाहिँ तपाईँले चाहिँ ओ माई गॉड, म क्यामेरा त कता गइरहेको छ एकैछिन, मेरो ब्याग भयो। यो गोर्खाजकोमा चाहिँ कोअर्डिनेट गरेर चाहिँ अहिले टाइम हामी अलि ढिलै गइरहेको छ। म अर्को यता एनसीसीकोमा पनि भएको कारणले गर्दा दुईवटा कम्प्युटर अन गरेर बोलेको। आजको यस गोर्खाजको
यो इस्युमा जुन चेयर गरिराख्नु भएको छ आदरणीय लेफ्टेनेन्ट चन्द्र गुरुङजी, आजको यस गोर्खाजको प्रोग्राममा आउनुभएका हाम्रा चिफ गेस्ट माननीय राजेन्द्र श्रेष्ठजी, आइसिसीका उपाध्यक्ष बद्री केसीजी लगायत आदरणीय सम्पूर्ण गोर्खाजमा आबद्ध रहनुभएका रहिसक्नुभएका आदरणीय दाईहरू देखि लिएर सम्पूर्ण अहिले यो फेसबुक लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकदम म नमस्कार भन्न चाहन्छु। गोर्खाजको विषयमा हामी एनसीसी युकेले जबदेखि यो नागरिकता सम्बन्धी हामीले कुरा गर्यौँ तबदेखि नै हामीले गोर्खाजको इस्युलाई पनि इक्वेली नै अगाडि बढाएर हिँडिरहेका छौँ। जति नागरिकताको इम्पोर्टेन्स हाम्रो हृदयसँग हामीसँग यति नजिक छ त्यति नै गोर्खाजको इस्यु पनि उति नै इक्वेली नै नजिक छ। यसमा म आफै पनि गोर्खाजको एउटा फ्यामिली भएको कारणले गर्दा पनि यसमा मलाई बुझ्नमा अझै सजिलो पनि भयो र अहिले म आफै अध्यक्ष हुँदै गर्दाखेरि यो गोर्खाजको सब्जेक्टलाई चाहिँ मैले अझै नजिकबाट बुझ्ने मौका र यो सम्बन्धी काम गर्ने मौका हजुरहरूसँग पाएको पनि छु। र अहिले जुन प्रकारले हाम्रो माननीयजी राजेन्द्र श्रेष्ठजी लगायत उहाँको सम्पूर्ण पार्टीले चाहिँ जुन प्रकारले यो गोर्खाजको विषयलाई एड्रेस गरिदिनु भएको छ, बेलायतमा रहेका सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनी र नेपालीहरूको तर्फबाट हजुरहरूलाई चाहिँ हामी एकदम हार्दिक धन्यवाद दिन चाहन्छौँ। किनभने नेपालमा कुनै पनि पावरफुल पोलिटिकल पार्टीले बोले तापनि उहाँहरूले जति स्पिचहरू दिनुहुन्छ, एड्रेस गर्नुहुन्छ होइन, त्यसलाई प्र्याक्टिकली ल्याउनलाई उहाँलाई एकदम गाह्रो भइरहेको छ। म आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि विदेशमा रहेका नेपालीहरूले नेपालमा कुन सरकार छ भनेर दे डोन्ट वान्ट टु नो, उहाँहरूलाई मतलब छैन। तर नेपालीहरूलाई आफ्नो बनाएर राख्नको लागि नेपालीहरूको इस्युलाई एड्रेस गरिदिनु भयो भने जुन सरकारले गर्छ उहाँहरू चाहिँ राम्रो रहेछ भन्ने नेपालीहरू चाहिँ धेरै नेपालीहरू चाहिँ बाहिर छन्। त्यसमध्ये हामी जस्तो समाज सेवामा लागेका नेपालीहरू धेरै छन् म भन्न चाहन्छु र त्यो मध्ये म पनि हुँ। जुन प्रकारले गोर्खाजहरूलाई हामीले बारम्बार हजुरहरूलाई भनिसके, हजुरहरूलाई एकदमै थाहा छ, A to Z थाहा छ यो गोर्खाजको केस कसरी आयो के आयो भनेर, तर पनि हामीले बारम्बार हामीले अप्पर लेभलदेखि लिएर अप्पर लेभलका मिनिस्टरहरूदेखि लिएर हामीले कति ज्ञापन पत्र असङ्ख्य मात्रामा हाम्रा निवर्तमान अध्यक्ष योग कुमार पगामीको पालादेखि भनौँ अथवा लक्ष्यदायहरूकोदेखि हाम्रो काउन्सिल मेयर डेप्युटी मेयर लक्ष्यदायदेखि भनौँ, यति धेरैचोटि चाहिँ यो सब्जेक्टलाई चाहिँ उठाइएको छ, तर पनि यसलाई एड्रेस गर्नलाई अति ढिलो गरिएको छ। एड्रेस गरे तापनि एकदमै एक लाइनमा गरिएको छ। ओभरअल भन्नुपर्दाखेरि हामीलाई चाहिँ कतै कतै स्याडोमा राखिएको जस्तो म आफूलाई पनि फिल भएको छ। यस कारणले गर्दा आज अहिले यो जुन ERM भइरहेको छ, यो युरोपियन सम्मेलन भइरहेको छ, हामीलाई यो युरोपियन सम्मेलन कुन्नुपर्ने जरुरी छैन। वर्षको एकचोटि गर्छ यो युरोपियन सम्मेलन, यसमा हामीलाई जरुरी छैन। बेलायतले नागरिकता निरन्तरता होस् चाहे गोर्खाजको विषय होस्, यसलाई चाहिँ बारम्बार उठान गरिरहेको छ। यति भन्दैमा बेलायत आफै पनि NRN को चाहिँ जन्मभूमि हो यो देश। यस कारणले गर्दा यो विषय हामीलाई कतै पनि नयाँ छैन। हामीलाई यति मात्रै हो कि नागरिकता निरन्तरता र गोर्खाजको यो दुईटा सब्जेक्टलाई चाहिँ नेपाल सरकारले चाहिँ एड्रेस गरेर अहिले सरकारमा हुनुहुन्छ उहाँहरूले पनि यो कुरालाई बुझेर आफ्नो नेपालीहरूलाई आफ्नो देशमा बोलाउने काम, उहाँहरूको सिप ज्ञान र शिक्षा वाट एभर दे गेन उहाँहरूले नेपालमा ल्याउनु नै त्यो नै ठुलो समृद्ध हो भन्ने मलाई लाग्छ। र अहिले मैले धेरै भनिराख्नु भन्दा पनि अहिले हाम्रा यस टास्क फोर्सका चेयर आदरणीय लेफ्टेनेन्ट चन्द्र गुरुङ दाइले धेरै भन्नुहुनेछ भन्दै म अहिले हजुरहरूबाट चाहिँ म बिदा हुन चाहन्छु। र अहिले यो जुन गरिराख्नु भएको छ सचिवजी हाम्रो यस कार्यक्रमका, उहाँलाई पनि धन्यवाद। र आदरणीय बद्रीजी केसीजी हुनुहुन्छ, उहाँले स्ट्रङली हामीलाई सपोर्ट गरिराख्नु भएको छ। अर्को कुरा भन्नुपर्दाखेरि आइसिसीबाट अहिलेको जुन एड्रेस हामीलाई सपोर्ट पाएको छ यसको लागि पनि म एनसीसी युके को तर्फबाट एकदम धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद अध्यक्षज्यू। र मैले आदरणीय कुमार पन्तज्यूलाई अपेक्षा गरेको थिएँ, उहाँले चाहिँ आश्वासन पनि दिनुभएको थियो। तर ठिकै छ, हामीसँग हाम्रा आइसिसी उपाध्यक्ष आदरणीय डाक्टर बद्री केसीजी हुनुहुन्छ। म उहाँलाई
केही बोलिदिनु हुन् त उहाँले एकदम स्ट्रङ सपोर्ट छ उहाँको। हार्दिक आभार डाक्टर साहब। केही एकदम छोटोमा बोलिदिनु म अनुरोध गर्दछु। हजुर नमस्कार। यस सभाका सभाध्यक्षज्यू, सम्पूर्ण एनआरएन का साथीहरू र मेनली यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय राजेन्द्र श्रेष्ठज्यू तथा सम्पूर्ण यो गोर्खा अभियानका हाम्रा साथीहरूलाई एकमुष्ट रूपमा म अभिवादन टक्राउन चाहन्छु। गोर्खाजहरू भनेको हाम्रो 200 वर्षभन्दा अगाडिदेखि नेपाललाई विदेशमा चिनाउने पहिला एम्बेसडरहरू हुन्। 200 वर्षभन्दा अगाडि नेपालीहरू खाली लाउरे भएर लाहोर मात्र जान्थ्यो भने जब चाहिँ गोर्खाजहरू यो नयाँ ट्रिटी अनुसार बाहिर जान थाले, त्यसपछि नेपालीहरू कति बहादुरी छन्, कति मेहनती छन् र कति इन्टेलिजेन्ट छन् भन्ने कुराको एउटा नयाँ चिनारी गोर्खालीहरूले विदेशमा दिएका थिए। त्यसको सान सबै नेपालीहरू गोर्खाली छैनन्, तर गोर्खालीहरूले कमाएको सान सबै नेपालीहरूले हामीले इन्जोय गरिरहेका छौँ। हाम्रो देशले इन्जोय गरिरहेको छ। पहिलो विश्वयुद्धमा लड्यो, दोस्रो विश्वयुद्धमा लड्यो, अन्य धेरै विश्वयुद्धहरूमा लडेर कैयौं भिक्टोरियन क्रसहरू हामीले गोर्खालीहरूले कमाएका छन्। ती कमाएको भिक्टोरियन क्रसको आधारमा हाम्रा गोर्खालीहरूले यतिजनाले भिक्टोरियन क्रस पाएका छौँ भनेर हामीले गर्व गरिरहेका छौँ। म सर्वप्रथम हामीले त्यो गर्व गर्ने व्यक्तिहरूले त्यतिकै यो हामीले गर्व गर्न पाएका छैनौँ। हजारौं हाम्रा गोर्खालीहरूले विदेशी भूमिमा हाम्रो आफ्नो ज्यान गुमाएका छन्। हजारौं गोर्खालीहरूले चाहिँ आफ्नो ज्यान गुमाएर त्यो कमाएको इज्जतको चाहिँ हाम्रो सबै देशले इन्जोय गरिरहेको छ भने यस्ता गोर्खालीहरूलाई एउटा सानो चाहिँ कागजको खोस्टो दिनलाई नेपाल सरकारले अझसम्म पनि कन्जुसाइ गरेको। हामीलाई थाहा छ कि गोर्खालीहरू अरू एनआरएन जस्ता हैनन्, किनभने अरू एनआरएनहरू 1990 को परिवर्तनपछि 2046 को परिवर्तनपछि बल्ल बल्ल पासपोर्ट पाएर अरू हामी चाहिँ अहिले 50औं लाख विदेशीहरू नेपालमा छौँ। तर गोर्खालीहरू चाहिँ स्पेशल ट्रिटीबाट नेपाल सरकारले स्पेशल ट्रिटीबाट तपाईहरू त्यहाँ गएर सेवा गर्नुस् भनेर पठाएको नेपाली नागरिकता बोकेर युके को सेनामा भर्ना भएका नेपालीहरू र ती नेपालीहरूलाई पनि असमान स्थिति थियो र यसमा मैले यहाँलाई धेरै भनिरहनु पर्दैन। त्यो असमान स्थितिमा समान स्थितिमा ल्याउनको लागि गोर्खालीहरूले धेरै सङ्घर्ष गर्नुभएको छ र त्यसमा नागरिकताको विषय पनि एउटा थियो र नेपाल सरकारले तत्कालीन त्यो बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। उहाँले चाहिँ युके सरकारले नेपालका गोर्खालीहरूलाई नागरिकता दिएको खण्डमा नेपाल सरकारको यसमा कुनै पनि आपत्ति छैन भनेर त्यसरी रिटर्न लेटर दिएपछि अब जुन गोर्खालीहरूले जुन नागरिकता लिए विदेशमा, त्यसपछि नेपाली नागरिकताको निरन्तर नभएको अहिलेको अवस्थामा हामी यसप्रति नेपाल सरकारले त्यसमा ध्यान नदिएको अवस्थामा चाहिँ गैरावासी नेपाली सङ्घ विशेष गरी गम्भीर छ। हुन त हामीले भनेका छौँ अहिले संविधानमै आइसकेको छ कि राजनीतिक अधिकार बिनाको नागरिकता विदेशीहरूलाई विदेशी पासपोर्ट लिएकाहरूलाई सबैलाई दिने भनेर भनेको छ। तर गोर्खालीहरू चाहिँ त्यो भन्दा विशेष नागरिकहरू हुन्। ती मैले त के भन्छु भने गोर्खालीहरू पनि गैरावासी नेपाली हुन्, तर उनीहरू साधारण गैरावासी नेपाली भन्दा अझ बढी प्रिभिलेज भएका, अझ बढी महत्त्व बोकेका व्यक्तिहरू हुन्, अझ बढी महत्त्व बोकेका चाहिँ ग्रुपहरू हुन्। आज गोर्खालीहरू जस्तै हजारौं चाहिँ नेपालीहरू विदेशमा गएका छन्। हामीले उहाँहरूले जस्तै चाहिँ यो अन्य ठाउँमा गएर वीरता देखाउन पाएको भए हामीले चाहिँ आफ्नो सस्तो सिप, हाम्रो सस्तो श्रम अझ चाहिँ मलेसिया अथवा चाहिँ मिडल इस्टमा बेचिरहनु पर्ने छैन होला। त्यस कारणले पनि अझै म नेपाल सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले विदेश पठाउँदाखेरि गोर्खाली जस्तो बनाएर विदेश पठाउँ, त्यस्तो ठाउँमा विदेश पठाउँ। अझ युके ब्रुनाई मात्रै नभएर अन्य ठाउँहरू खोजौँ जहाँ चाहिँ नेपालीहरू खाली श्रम बेच्न होइन कि आफ्नो बहादुरी बेच्न जान सकुन्। यो 50औं लाख नेपालीहरू चाहिँ यो गोर्खाली अथवा चाहिँ सेनामा काम गर्न सकुन्, संसारको सबै देशको रक्षा गर्न सकुन्। हामी त्यो सामर्थ्य लिएका गोर्खालीहरू छौँ। हामी त्यो सामर्थ्य लिएका गोर्खालीहरूको चाहिँ विशेष भूमिका हुनुपर्छ भनेरै
गैर आवासीय नेपाली सङ्घले योभन्दा अघिल्लो कार्यकालदेखि चाहिँ कर्पोरेसन अफ गोर्खाज भनेर विशेष कमिटी गठन गरेको छ र त्यो कमिटी गठन गर्नुपर्छ भन्नेमा एनआरएनए भित्र बुलन्द आवाज उठाउने व्यक्ति मध्ये म एउटा पनि हुँ। अहिले पनि कर्पोरेसन अफ गोर्खाज जुन कमिटी छ त्यो कमिटी मेरै डिपार्टमेन्ट भित्र पर्छ र म यहाँहरूले उठाउनु भएको हरेक इस्युमा यहाँ मेरो साथ छ र हामी यति अनेस्टली छौँ कि हामीले कहिले पनि नचाहिँदो अनावश्यक इस्युहरू उठाएका छैनौँ, अनावश्यक फाइदाहरू हामी नेपाल सरकारसम्म लिन चाहेका छैनौँ। हामीले बेसिक इस्युहरू र बेसिक कुराहरू नेपाल सरकारसँग मागेका छौँ र यो नेपाली नागरिकताको निरन्तरता पूर्ण अधिकार सम्मको नेपाली नागरिकताको निरन्तरता गोर्खा नेपालीहरूले पाउनु भन्नेमा हामी दृढतापूर्वक लाग्छौँ। गैर आवासीय नेपाली सङ्घ पुरा सङ्घ तपाईँहरूको पछाडि छ भन्दै यहाँको कार्यक्रमलाई अझ यो कार्यक्रमको चाहिँ सफलताको कामना गर्दै मेरो शब्दहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय डाक्टर साहब। र मैले भर्खर देखेँ हाम्रो आदरणीय अध्यक्ष आइसिसी अध्यक्ष कुमार पन्तज्यू पनि पाल्नु भएको छ। स्वागत छ सरलाई, हजुर पाल्नु भएको छ। र हाम्रो आइसिसी महासचिव डाक्टर हेमराज शर्मा सर र हाम्रो पूर्व आइसिसी उपाध्यक्ष कुलाचार्यज्यू पनि हुनुहुन्छ। सबैलाई नमस्कार गरेँ र म आदरणीय अध्यक्षज्यू कुमार पन्तज्यूलाई एकदम छोटोमा केही भनिदिनु हुन विनम्र अनुरोध गर्छु। कुमार सर। हजुर नमस्कार सबैजना साथीहरू। एकदम महत्त्वपूर्ण सेसनमा तपाईँले छलफल गरिराख्नु भएको छ। यो चाहिँ साँच्चै यो गैर आवासीय नेपाली अभियानमा गोर्खाजहरूको असाध्यै ठुलो भूमिका छ, असाध्यै महत्त्वपूर्ण भूमिका छ र चाहिँ यसको लागि हामीले छुट्टै कमिटी बनाएर चाहिँ काम सुरु गर्नुपर्छ भनेर हामीले यो कार्यकालमा गोर्खाजहरू सम्बन्धी छुट्टै कमिटी बनाएको यहाँहरूलाई थाहै छ। र हाम्रो चाहिँ यो काम गरेका कमिटीहरू मध्ये असाध्यै गर्व गर्न लायक काम गरेको कमिटी अहिले हाम्रो गोर्खाजको कमिटी छ। यसमा चाहिँ यो कमिटीमा रहनुभएका सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मेनली हामीले नेपाल सरकारसँग पनि अहिले के भनिरहेका छौँ भने अरू गैर आवासीय नेपालीहरू र गोर्खाजहरूमा निकै ठुलो फरक छ। गोर्खाजहरू भन्ने बित्तिकै 18-20 वर्षसम्म ट्रेनिङ गरेको एउटा चाहिँ विश्वासिलो जमात हो र नेपालबाट आउँदै गर्दा पनि एउटा ट्रेनिङ प्राप्त एउटा चाहिँ जमात हो। यसलाई राज्यको हितको निम्ति नेपालको समृद्धिको निम्ति लगाउनलाई नेपाल सरकार पनि चनाखो हुनुपर्छ र उहाँहरूका पनि विशेष चासोहरू छन्, विशेष के अधिकारका कुराहरू पनि छन्। ती अधिकारका कुराहरूमा पनि नेपाल सरकारले सम्बोधन गर्नुपर्छ भनेर अहिले हामी लागिरहेका छौँ र विशेष गरी पूर्ण अधिकार सहितको नागरिकता गोर्खाजहरूले प्राप्त गर्नुपर्छन् भन्ने कुरामा हामी कन्फ्युजमा छैनौँ। विभिन्न लबिङहरूमा हामीले अहिले कुराकानी गर्दै गर्दा उहाँहरूले चाहिँ कमसेकम तपाईँहरू पहिला चाहिँ जुन अहिले चाहिँ नेपालको संविधानमा व्याख्या भएको चाहिँ नागरिकतालाई स्वीकार्नुहोस् र त्यो लिइसके पछाडि तपाईँहरूले फेरि फर्दर गोर्खाजहरूको नागरिकता र यो पूर्ण अधिकार सहितको नागरिकतामा चाहिँ तपाईँहरूले लबिङ सुरु गर्नुपर्छ भनिसके पछाडि अहिले हामी त्यो तयारीमा छौँ। अब आउने 1-2 महिनाभित्रमा जुन गैर आवासीय नेपालीहरूले राजनीतिक अधिकार बाहेकको नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरालाई चाहिँ निर्दिष्ट गरिसकेका छ। त्यो हामी 1-2 महिनाभित्रमा सकिसके पछाडि पुनः गोर्खाजहरूको इस्यु लिएर र फेरि पूर्ण अधिकार सहितको नागरिकताको इस्युको बारेमा चाहिँ लबिङ गर्दै जानेछौँ र सरकारलाई पनि गोर्खाजहरूको इस्युको बारेमा चाहिँ सिरियसली सम्बोधन गर्नको लागि लाग्नको लागि भनेर हामीले लबिङ गरिराखेका छौँ। यसमा भविष्यमा म तपाईँहरूसँग पूर्ण डिटेलमा आउने बाचासहित आज चाहिँ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धन्यवाद सर। अब हामीसँग एकदम कम्ती छ समय, सबैलाई बोल्न चाहिँ सम्भव हुँदैन। मैले आदरणीय क्याप्टेन हितमान गुरुङज्यू जो एनएलएन अभियन्ता हुनुहुन्छ उहाँलाई देखेँ, उहाँलाई स्वागत गर्छु साहब। र मेजर उदयबहादुर गुरुङज्यू उहाँलाई पनि स्वागत गर्छु। काउन्सिलर डेपुटी मेयर लक्ष्य सर स्वागत गरेँ। माफ गर्नुहोस् एकदमै समय कम्ती छ। सिधैले हामीलाई एलोकेट गरेको 30 मिनट हो, झन्डै सकिने लाग्यो। हामीले अर्काको चोर्नुपर्ने अवस्था आएको छ गर्दै। अब हामीले माननीयज्यूलाई जहिले पनि हामी सुत्न दिँदैनौँ, साह्रै झ्याउझ्याउ गरिरहन्छौँ। गर्दाखेरिमा माननीयज्यू 10 मिनटमा नबढ्ने किसिमले हजुरको सानो मन्तव्य राख्नु होला, हामी हजुरलाई सुत्न जान दिन्छौँ।
अनम्युट गर्नुपर्छ होला माननीय हजुर। धन्यवाद हरिजी। सबैभन्दा पहिला सभाध्यक्षज्यू लगायत यस सेसनमा उपस्थित एनआरएनका अध्यक्षज्यू उपाध्यक्षज्यू लगायत सबै अभियन्ता साथीहरूलाई मेरो हार्दिक सङ्घीय अभिवादन छ, जजलता छ, नमस्कार छ, सेवाहरू छ्याजहरूले सबैलाई मेरो चाहिँ अभिवादन। आजको यस महत्त्वपूर्ण सेसनमा मलाई आमन्त्रित गर्नुभएकोमा अत्यन्तै गौरव लागेको छ। वास्तवमा ब्रिटिस गोर्खाको चाहिँ महिमाको बारे, त्यसको चाहिँ महत्त्वको बारे धेरै साथीहरूले यहाँ अगाडि पनि केही चर्चा गरिसक्नु भएकै छ। नेपालको परिवर्तनको इतिहासमा पनि 2007 साल सौरैतिरबाट, पूर्वबाट, पश्चिमबाट हैन चाहिँ लडाइँ लडेका र त्यति बेला राणा शासन ढाल्ने कामको सबैभन्दा अग्रमोर्चामा खट्ने चाहिँ ब्रिटिस गोर्खाहरू नै थिए, जो भूतपूर्व थिए। रामप्रसाद राई, त्यसरी नारद मुनि ठुलुङ लगायतका व्यक्तित्वहरू नै हो। अरू त कमान्डर थिए हैन, तर कमान्डर भए पनि मोर्चामा लडेको होइन। कोही इन्डियामा बसेर लडेका थिए, कोही चाहिँ अरू ठाउँमा बसेर लडेका थिए। त परिवर्तनको इतिहासमा सबैभन्दा बढी भूमिका खेल्ने भनेको गोर्खा सेनाहरू नै हुन्। त्यसकारण पनि गोर्खा सेनाको सन्दर्भमा सोच्दा यो पक्षबाट सुरु गर्दै नेपालको वर्तमान राजनीतिक अर्थशास्त्रमा भनौँ जुनसुकै पार्टी सरकारमा आएको भए पनि सबैभन्दा चाहिँ बढी ध्यान दिनुपर्ने कुरा नेपालको अर्थतन्त्रमा यदि वैदेशिक रोजगारीबाट आम्दानी नभएको भए नेपाल टाट पल्टिएको अवस्था हुन्थ्यो। तपाईहरु सबैलाई थाहा हुनुपर्छ, यसपटक पनि झन्डै 948 हैन अरब चाहिँ खर्च छ कर्मचारीलाई मात्रै खुवाउने साधारण खर्चहरू। तर देशको आम्दानी जम्मा 8 खरब 89 करोड 889 अरब मात्रै छ, घाटै छ। कर्मचारीलाई खुवाउने पनि तल पुग्दैन। यस्तो अवस्थामा रेमिट्यान्स मात्रै नआएको भए नेपाल त टाट पल्टिने अवस्था थियो। अहिले विकासको गति पनि यो रेमिट्यान्सकै कारणले अलिकति अगाडि बढेको हो, नेपालको औद्योगिकीकरणको कारणले भएको होइन हैन। त्यस हिसाबले पनि बाहिर काम गरेका विदेशमा रोजगारीमा रहेकाहरूको आफ्नो महत्त्व छ। त्यसमाथि पनि ब्रिटिस गोर्खाले मात्रै पनि वर्षेनी झन्डै 20 अरब चाहिँ रेमिट्यान्स नेपाल पठाउने गरेको छ। यो एउटा चाहिँ ठुलो एमाउन्ट नै हो। यस हिसाबले नेपाल सरकारले ब्रिटिस गोर्खाको समस्याहरूलाई उहाँहरूको योगदानको तुलनामा के चाहिँ दियो त? के विदेशी भूमिमा रगत बनाउने मात्रै कुरा हो त? मलाई के लाग्छ भने तथ्यहरूले पनि बताएको छ हैन। अघि साथीहरूले पनि चर्चा गरिसक्नु भएको छ कि सुगौली सन्धिपछि ब्रिटिस गोर्खाको रूपमा चाहिँ भर्ती गर्ने कामहरू हुन थाले, सुरुवात भयो र प्रथम विश्वयुद्धमा पनि लडे। झन्डै 20,000 ब्रिटिस गोर्खा प्रथम विश्वयुद्धमा मारिए हैन। त्यस्तै नै अब दोस्रो विश्वयुद्धमा झन्डै 30,000ले शहादत प्राप्त गर्यो र 50,000 को त्यो जीवनको मूल्य कति? आज नेपालको जनसङ्ख्यामा हैन ब्रिटिस गोर्खामा गएका 50,000 अहिले मृत्युवरण गरेको होइन। झन्डै 100 वर्ष अगाडि हैन प्रथम विश्वयुद्ध भएको थियो भने त्यति बेलाको संख्याको चाहिँ अहिले जनसङ्ख्या बढ्दै गएको भए नेपालको जनसङ्ख्याको चाहिँ संरचना कस्तो हुन्थ्यो होला एउटा हामी सोच्न सक्छौँ, अनुमान गर्न सक्छौँ। यस्तो स्थितिमा ब्रिटिस गोर्खाले जुन एउटा चाहिँ योगदान गरेको छ, वैदेशिक भूमिमा गएर त्याग गरेको छ, बहादुरी देखाएको छ, यसलाई चाहिँ कदर गर्नु पर्छ। फेरि कोही पनि ब्रिटिस गोर्खा दुई कारणले मात्रै उनीहरू भर्नका लागि इलिजिबल हुन्छ। एउटा ऊ नेपाली नागरिक भएकोले ऊ इलिजिबल हुन्छ, अर्को चाहिँ ऊ 18 वर्ष पुगेको हुनु पर्यो हैन। अब यो 18 वर्ष नपुगेको र नागरिक होइन भने त उसले ब्रिटिस गोर्खामा जानै पाउँदैन। अनि जब चाहिँ उनीहरू
विदेशमा बस्छन् त्यहाँको सरकारले उहाँहरूको योगदानलाई कदर गरेर सम्मान गर्छन् र सम्मानार्थ नागरिकताको रूपमा वा अङ्गीकृत नागरिकताको रूपमा नागरिकता दिन्छ। अनि आफ्नो देशको नागरिकता चाहिँ खारेज हुने व्यवस्था भयो। हिजो 2047 सालको संविधानमा पनि त्यसको चाहिँ खारेज हुने व्यवस्था थिएन। तर 2063 सालको चाहिँ नागरिकता ऐन आएपछि त्यति बेला अन्तरिम संविधान पनि आइसकेको थियो। अन्तरिम संविधानमा पनि चाहिँ अरू देशको नागरिकता लियो भने खारेज हुन्छ भनिएको त थिएन। अब 2063 को नागरिकता ऐनको दफा 10 को उपदफा 1 ले चाहिँ यो अवस्थामा नागरिकता कायम हुने छैन, निरन्तरता नरहने भनेर चाहिँ एउटा व्याख्या गरेर चाहिँ विदेशमा बसेकाहरूले चाहिँ अरू देशको नागरिकता लिएको स्थितिमा चाहिँ उहाँहरूको नागरिकता खारेज हुने भन्ने चाहिँ वाक्यांश पर्नु भयो हैन। अब यो वास्तवमा संविधान सम्मत छ कि छैन भन्ने कुरा बहस हुन्छ हैन। यसभन्दा अगाडिको बहसमा पनि केही कुराहरू आएको थियो। त अब पछि अहिले चाहिँ संविधान सभाले बनाएको संविधानमा त दोहोरो नागरिकता त आयो, तर कसरी आयो त भन्दाखेरि राजनीतिक अधिकार नभएको नागरिकता दिने भनेर आयो। भनिसकेपछि अब पुरानो चाहिँ नागरिकता चाहिँ खारेज हुने भयो। नयाँ नागरिकता चाहिँ अब राजनीतिक अधिकार बाहेकको आर्थिक सामाजिक र सांस्कृतिक अधिकार हुने चाहिँ आयो। यो नेपालको संविधानको धारा 14 हैन, धारा 14 मा स्पष्ट व्यवस्था गरियो र यसले के देखायो भने अरू देशको नागरिकता लिने बित्तिकै पुरानो नागरिकता चाहिँ खारेज हुने, समाप्त हुने र चाहिँ एनआरएन चाहिँ लिन सकिने भन्ने व्यवस्था भयो। अब यसले चाहिँ फुल फ्लेज नागरिकता आएन हैन। त्यसकारण चाहिँ हामीले त्यसलाई नयाँ ढङ्गले चाहिँ परिभाषित गर्न जरुरी ठानेर मैले चाहिँ 2075 साल भाद्र 1 गते जब चाहिँ एउटा नागरिकता नयाँ नागरिकता ऐन आयो त्यसको सन्दर्भमा 1 गतेकै दिन त्यसमा संशोधन प्रस्ताव राखेको थिएँ र त्यो संशोधन प्रस्तावमा चाहिँ अरू देशको नागरिकता लिएको भए पनि हैन देश अरू देशसँग चाहिँ सन्धि सम्झौता गरेर गएका ब्रिटिस गोर्खाको हकमा चाहिँ उनीहरूको नागरिकता निरन्तरता हुनुपर्ने र उहाँका छोराछोरीहरू जहाँ जन्मेको भए पनि नेपालमा बसोबास गर्दा उनीहरूले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरालाई इन्डिकेट गरेर मैले चाहिँ संशोधन प्रस्ताव राखेँ र त्यति बेला धेरै बहसहरू भए। धेरै बहसहरू राज्य व्यवस्था तथा सुशासन समितिमा भयो। तर बाहिर चाहिँ भाषण गर्दाखेरि एकदम समर्थन गरेर बेलायत आउँदाखेरि बोल्ने साथीहरू पनि त्यहाँ चाहिँ समर्थनमा देखिएन हैन। त्यसो हुँदाखेरि नागरिकता ऐनमा त्यो कुरा चाहिँ पारित हुन सक्ने अवस्था बनेन र उहाँहरूको मुख्य तर्क के रह्यो त भन्दा दुईटा तर्क देखियो। एउटा चाहिँ संविधान सम्मत भएन, रायनजीले राखेको प्रस्ताव चाहिँ संविधान सम्मत भएन भन्ने एउटा, मैले त त्यो संविधान सम्मत छ भनेर राखेको हो। र दोस्रो चाहिँ उनीहरूले के भनेका थिए भने आइएलई र आइएलआर हुन्छ हैन। अब इन्डेफिनेट लिभ टु इन्ट्रिङ भइसकेपछि उहाँहरूले चाहिँ अब चाहेको बेला प्रवेश गर्न पाइगयो। अनि इन्डेफिनेट लिभ टु रिटर्न भइसकेपछि रिमेन भइसकेपछि चाहेसम्म बस्न पाउने भइगयो। अब यो भइसकेपछि त उहाँहरूले बेलायतमा गएर नागरिकता किन लिनु पर्यो बा हङकङमा गयो भने त्यहाँको नागरिकता किन लिनु पर्यो र आखिर आइएलई र आइएलआर सधैँ छ नि भन्ने खालका तर्क पनि विदेशमै बसेर आएका पढे लेखेका साथीहरूले नै त्यहाँ चाहिँ तर्क गर्न थाल्नुभयो हैन। र अब त्यसको पनि खण्डन गर्ने कुराहरू गरियो हैन। अब त्यहाँ विदेशमा बस्दाखेरि हुने समस्याहरू, त्यहाँको चाहिँ अब बालबच्चा पढाउनेदेखि लिएर त्यहाँको सुविधाका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि जब अर्को देशले चाहिँ सम्मान गरेर चाहिँ दिन्छ, हामी चाहिँ दिएको नागरिकता चाहिँ खोज्ने। अब यस्तो व्यवस्था चाहिँ अब अमेरिकामा पनि छ, बेलायतमा अब चाहिँ अरू देशको उ गऱ्यो भने लिन पाउँदैन भन्ने कुरा पछिल्लो स्थितिमा देखिँदैन। अब अस्ट्रेलियाहरूमा पनि त्यो चाहिँ डेभलप हुँदै आएकै छ। अब विभिन्न देशमा क्रमशः यो विश्व चाहिँ ग्लोबलाइजेसनको स्थितिमा
सँगसँगै नयाँ परिभाषाहरू हुन लागेको अवस्थामा नेपालको चाहिँ झन् कन्जर्भेटिभ झन् चाहिँ सङ्कुचन हुँदै गयो। त्यसैले यो कुरा ठिक भएन भन्ने कुराहरू चाहिँ मैले राखेको थिएँ। र अब सामान्यतः ब्रिटिस गोर्खालाई हेर्दाखेरि पनि होइन, देशको माया गर्नेहरू भएको भए किन विदेशको नागरिक लिन्थ्यो र होइन। अब विदेशको नागरिकता पनि लिने, यता पनि खोज्ने, चिची पनि पापा पनि पाइन्छ र अब अलि हामीभन्दा पनि अलि ठुलो भएका भनौँ सत्तारूढ पार्टी भनौँ, प्रमुख प्रतिपक्ष भनौँ, अब उहाँहरूको समर्थन बिना पास हुन सक्दैन होइन। त्यसले गर्दाखेरि यस्ता कयौँ तर्क वितर्कहरू आउँदाले र एउटा राष्ट्रियताको सम्बन्धमा गलत व्याख्या विश्लेषण हुने गर्नाले यो समस्याहरू देखा परेको हो। र म के भन्न चाहन्छु भने वास्तवमा आजको एउटा परिवर्तित युगमा कमसेकम 3 पुस्तालाई नागरिकता निरन्तरतै दिनुपर्छ र 5-7 पुस्तासम्म चाहिँ उहाँहरूलाई फ्री इन्ट्री, फ्री भिसाको चाहिँ व्यवस्था गरेर विश्वसँग चाहिँ नेपाल गाँसिनुपर्छ। यस्तो भयो भने मात्रै समस्या समाधान हुन्छ। नेपाल पनि एक समय त यस्तो थियो कि नेपालमा धेरै मानिसहरू काम गर्न आउँथे होइन। अस्ट्रेलिया भन्ने देश अहिले जस्तो नभएकै बेला होइन, अमेरिका कति चाहिँ एक किसिमको भन्ने हो भने एउटा जङ्गली युगबाट भर्खर उठिरहेको बेला नेपाल त एउटा ठुलो होइन विकासको छलाङ मालेर विश्वमा परिचित भइसकेको देश थियो, जहाँ चाहिँ पशुपति त्यसरी नै चाहिँ अब तपाईँको स्वयम्भू जस्तो स्टुपाहरू बनेर होइन एउटा विकासको सिडी चढेको अवस्था नै थियो। हामी सँगसँगैका साउथ कोरियाहरू आज चाहिँ विकसित भएर गए, तर नेपाल चाहिँ झन्झन पछाडि परिरहेको अवस्था छ। यो मैले किन भनिरहेको छु भने नेपाल चाहिँ त्यसरी विगतमा त्यस्तो कमजोर देश थिएन होइन। इराकबाट समेत नेपालमा काम गर्न आउँथ्यो, भारतबाट काम गर्न आउँथ्यो, किनभने नेपालमा त्यति बेला एउटा भारत र चीनको बिचको एउटा सम्बन्ध सेतुको रूपमा एक किसिमको ट्रेडिङ सेन्टरको रूपमा विकसित भएको हुँदा नै नेपाल त्यति बेला एक किसिमबाट अगाडि बढेको हो। तर पछिल्लो स्थितिमा अहिले अरू देशहरू फड्को मारेर अगाडि बढ्यो, हामी पछाडि पऱ्यौँ। अब चाहिँ कुनै पनि व्यक्ति चाहे तपाईँ जनावरै लिनुहोस्, उसलाई जङ्गलमा छोडिदियो भने पनि जहाँ मिठो घाँस छ त्यतै जान्छ। मानिसहरू एउटा चलायमान र सबैभन्दा बढी ज्ञान विवेक प्रयोग गर्ने शक्ति हो। मानव भनेको चाहिँ विकसित कुरा हो। त्यस हिसाबले चाहिँ हामीले यस्तो कुरालाई आफ्नो देशमा चाहिँ हामी व्यवस्थित ढङ्गले गर्न नसक्ने अनि देशको माया चाहिँ मानव आफैले मात्रै छ भन्ने किसिमको चाहिँ परिकल्पना गरेर विदेशमा रहेका, चाहे त्यो ब्रिटिस गोर्खाको कुरा होस् चाहे त्यो एनआरएनकै कुरा होस्, एज ए होल एनआरएनभित्र ब्रिटिस गोर्खा परे पनि अब मुख्यतः त्यसको फरक प्रकृतिको कारणले गर्दा चाहिँ हामीले नागरिकताको निरन्तरताको कुरा गऱ्यौँ र स्वेच्छाले एनआरएनमा को रूपमा रहेका साथीहरूको हकमा अहिलेको राजनीतिक आर्थिक सामाजिक अधिकारहरू ठिकै छन् र त्यहाँ विदेशमा कमाएपछि विदेशमै रहिरहनुपर्छ भन्ने पनि होइन। त्यसलाई चाहिँ नेपाल फर्केर आफ्नो ज्ञान र सिप युज गर्ने र त्यसरी नै अब हामीले त्यहाँ कमाएको सम्पत्तिलाई नेपालमा चाहिँ औद्योगिकरणको लागि उद्यमशीलताको लागि प्रयोग गर्ने, गाउँ गाउँमा अर्थतन्त्र चलायमान बनाउनको लागि उद्योग धन्दाहरू खोल्ने र त्यस्तो गर्यो भने नेपाल सरकारले म्याचिङ फन्ड पनि अब भनौँ न बाहिरबाट कमाएर ल्याएकाले 50 लाख एउटा गाउँमा उद्यमशीलताको लागि प्रयोग गर्छ भने सरकारले पनि बरु 50 लाख राखिदिउँ भनेर गाउँ गाउँमा उद्योग धन्दाहरू चलाएर विकास गर्नको लागि नयाँ नयाँ कन्सेप्टहरू ल्याएर जानुपर्नेमा उल्टो दिशाबाट चाहिँ सरकार अगाडि बढेको देखिएको छ। त्यसैले मैले के भन्न चाहन्छु भने यो सवाललाई अब तपाईहरुले अभियानको रूपमा अगाडि सारेको छ, हामीहरू तपाईहरुलाई एकदमै साथ छ र हामीले संविधान संशोधनको मुद्दा बोकिरहेको बेला पनि जब कानुनमा त्यो राख्न सकिएन, हाम्रो पार्टीको तर्फबाट मैले र लक्ष्मणजीले दुईजनाले संयुक्त रूपमा एउटा 23 बुँदे संविधान संशोधन प्रस्ताव पनि
77 सालको जेष्ठ 29 गते राखेका थियौँ र त्यसको चाहिँ 5 नम्बर बुँदामा हामीले यो धारा 14 को संशोधनको लागि पनि प्रस्ताव गरेका छौँ र त्यसको सार भनेको चाहिँ के छ भने हिजो नागरिकता लिएर विदेशमा चाहिँ सन्धि सम्झौता गरेर राज्यले नै पठाएका ब्रिटिस गोर्खाको हकमा बाहिर देशको नागरिकता लिएमा पनि उहाँहरूको नागरिकता चाहिँ निरन्तरता हुनेछ भन्ने चाहिँ वाक्यांश सहित हामीले चाहिँ संशोधन प्रस्ताव संविधानमै पनि राखेका छौँ। अब यो संशोधन प्रस्तावलाई हामीले संसदभित्र दर्ता गरेपछि अब त्यो गैर सरकारी बिल हो, तर गैर सरकारी बिल पनि सरकारको अनुमति बिना चाहिँ संसदमा नजाने। अब सरकारको अनुमतिको लागि अब हामीले चाहिँ त्यो प्रक्रियाको लागि बार बार दबाब दिएका छौँ, छलफल गरेका छौँ, तर सरकारको तर्फबाट छल मात्रै भयो, फल चाहिँ प्राप्त हुने स्थिति बनेन। कानुन मन्त्रालयमा अहिले चाहिँ त्यो त्यसै राखिछोडेको छ होइन। अब सङ्घीय संसद सचिवालयले कानुन मन्त्रालय पठाइदियो, कानुन मन्त्रालयले चाहिँ ठिक छ भनेपछि अनि त्यो सभामुखको च्याम्बरमा जान्छ। सभामुखसँग पनि हामीले कुरा गर्दा मैले नै एकचोटि सभामुखज्यूलाई कुरा गर्दा होइन अब म कहाँ आएकै छैन, आएपछि त म सकारात्मक ढङ्गले नै सोध्छु भनेर चाहिँ सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाजीले भन्नुभएको छ। तर चाहिँ उहाँको टेबलमै पुगेन होइन। मैले चाहिँ अब कानुन मन्त्रीज्यूलाई पनि खोइ त भनेको अध्ययन हुँदैछ भन्नु, जहिले पनि अब अध्ययन मात्रै गर्ने, लामो प्रक्रिया लगाउने र यसलाई चाहिँ डिफ्युज गर्ने खालको काम चाहिँ गर्नु हुँदैन। विगतमा पनि यस्ता खालका कयौँ गैर सरकारी विधेयकहरू छलफलमै ल्याइदिँदैन, यस्तो किसिमको समस्या छ। तर पनि अब यहाँहरूले खास गरी यो ब्रिटिस गोर्खाको नेपाली नागरिकता निरन्तरताको लागि चाहिँ जुन सङ्घर्ष समिति बनेको छ, सङ्घर्ष समितिका साथीहरूसँग पनि मेरो भेटघाट भएको थियो काठमाडौँमा। त्यसरी नै पुनमजीसँग पनि मेरो भेटघाट भएको थियो काठमाडौँमा आउँदा। अब उहाँहरूको पनि पहल कदमी जारी नै छ र तपाईँहरूले विदेशमा बसेर पनि अहिले दबाब सृजना गरिराख्नु भएको छ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो जुन सेसन अहिले चलिरहेको छ, यो सेसनमा ब्रिटिस गोर्खाको नागरिकताको निरन्तरता र यसका सन्तानहरूलाई वंशजको नागरिकता दिने सन्दर्भमा चाहिँ यो चाहिँ अवधारणालाई अझ ठोस रूपमा तपाईँहरूले पनि अगाडि बढाउनुहोस्, हामीले पनि आफ्नो ठाउँबाट अगाडि बढाउँछौँ र समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ। र एनआरएनको पनि यसमा सहयोग भएको हुँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। र एनआरएनका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ यो सेसनमा उपस्थित भएर मेरा विचारहरू सुनिदिनु भएकोमा सबैलाई धन्यवाद छ। अहिलेलाई म छोटोमा यति मात्रै कुरा राख्छु। धन्यवाद। धेरै धन्यवाद माननीय राजेन्द्र श्रेष्ठज्यू। अब यहाँ हाम्रो योग फकामी सरले हामीलाई अलिकति समय चाहिँ त छ भनेर भन्नुभएको छ, तर अब नेपालमा सुत्ने बेला भएको अघि नै हो गर्दाखेरिमा अब म अध्यक्षज्यूलाई आफ्नो भनाइसहित हाम्रो सेसन समापनतर्फ लैजानु हुन विनम्र अनुरोध गर्दछु। माफ गर्नुहोस्, सबै बोल्न मिलेन। अध्यक्षज्यू कहाँ हुनुहुन्छ? मेजर उदय एमबी दाइले हात उठाउनु भएको छ कि यो समय त छैन दाइ, निकै इम्पोर्टेन्ट छ कि मैले एकदम छोटोमा प्रश्न सोध्ने भए के हो? अनम्युट गर्नुहोस्, अनम्युट, हजुरको म्युट छ। भेरी क्विक। अहिले धेरै कुरा सुने, हाम्रो के अरे सांसदज्यूको धेरै राम्रो लाग्यो। थ्याङ्क यू भेरी मच फर हेल्पिङ अस सो मच। अब मेरो एउटा कुरा मात्रै छ कि त्यो हाम्रो BGNCCSC भन्ने र तपाईँको के फरक छ जुन अहिले तपाईँले गर्नुभएको छ नि? तपाईँले जुन अहिले दाइ BGNCCSC त्यो चाहिँ युकेकै एउटा नागरिकता निरन्तरता सम्बन्धीको उस हो, उहाँ पनि हामीसँगै छ, उहाँहरूको छ हामी। हजुर, हामीले मिटिङ गरेका थियौँ उहाँहरूसँग। हजुर, थ्याङ्क यू। अनि अर्को एउटा के अरे मिडिया ग्रुपले पनि
जुम मिटिङ गर्दै थियो क्या 2-3 दिन अगाडि किनभने के हो त फेरि त्यो त हाम्रो जानकारीमा आएन दाइ हजुर त्यो जानकारीमा आएन त्यो एनएलएन को अफिसियल जुन चाहिँ ICC को चाहिँ हाम्रो यो टास्क कोअपरेसन विथ गोर्खा टास्क फोर्स हो गर्दाखेरि हामी यो भित्र मात्रै बोल्न सक्छौँ होइन एनएलएनसँग आबद्ध नभएको त हामीले मतलब मिलेन हरि सर त्यो अर्को यो एनसीसी को गोर्खा के अरे समन्वय विभागको ले सम्पर्क गर्नु सक्छ मेजर साहबलाई ए त्यो हुन सक्छ हाम्रो यहाँको एनसीसी को भाइस प्रेसिडेन्ट प्रेम गाहा मगर पनि यसमा यो एनसीसी को छुट्टै विभाग हो सायद उहाँले गर्नुभयो होला दाइ न मैले हिजो अस्ति 2-3 दिन अगाडि के जुम मिटिङमा सुनेको थिएँ क्या उनीहरूले चाहिँ लोकल के अरे साथीहरूलाई चाहिँ त्यस्तो कुरा सुनाउँदै थियो क्या कि किन कसरी पाएन भनेर त्यो कुरा त अब सबै एक भएर जानुपर्ने अगाडि होइन रादर देन इन्भेस्टिगेटिङ हजुर हामी अब अगाडि बढ्नुपर्छ होला महासचिवज्यू केश बहादुर गुरुङज्यू उहाँ चाहिँ माननीय ज्यूलाई एउटा प्रश्न गर्न सक्छु अब त्यो त माननीयजीले हुन्छ भन्नु गर्नुस् न हुन्छ नमस्ते माननीय ज्यू म केश बहादुर गुरुङ म यो नेपाल भूपू सैनिक सङ्घ बेलायतको अध्यक्ष पनि हो र हजुरले जुन त्यो अघि कुराहरू सबै भनिदिनु भयो मलाई एकदम प्रष्ट भयो हुन त कति कुराहरू त पहिले पनि सुनेको तर मलाई अलिकति प्रष्ट नभएको चाहिँ सायद मैले त्यहाँ अलिकति बोल्दाखेरि मिस आउट गरेँ क्या हो जुन हजुरहरूले हाम्रो गोर्खालीको नागरिकता निरन्तरताको लागि जुन संविधान सभाको लागि के अरे संविधान संशोधनको लागि जुन दर्ता गर्नुभयो नि त्यो दर्ता चाहिँ वास्तवमा अहिले पुरो भएको छैन त्यो कानुन मन्त्रालयमा नै छ भन्नुभएको कि दर्ता भइसक्यो भन्नुभएको त्यसमा अलिकति प्रश्न गरिदिनुहोस् न हामीले दर्ता गर्यौं दर्ता गरेर पत्रकार सम्मेलन पनि गर्यौं र सभामुखलाई पनि छिटो ल्याइदिनु पर्यो भन्यौं तर प्रक्रिया के हुँदो रहेछ भने सरकारी बिल चाहिँ क्याबिनेटबाट सिधै संसदमा आउँछ क्याबिनेटले पास गरेर गैर सरकारी बिल चाहिँ संसदमा आउनुभन्दा अगाडि कानुन मन्त्रालयमा जान्छ अर्थात् अहिले कानुन मन्त्री को हुनुहुन्छ शिवमाया टुङबा हाम्टे हुनुहुन्छ हैन अनि उहाँहरूले कानुन मन्त्रालयबाट ओके गरेर सरकारसँग सरकारको तर्फबाट कानुन मन्त्रालयले ओके गरेर सभामुखमा पठाएपछि मात्रै त्यो चाहिँ संसदभित्र प्रवेश पाउँछ हैन अहिले कानुन मन्त्रालयले अड्काइरहेको अवस्था छ भनेको मैले थ्यांक यू मलाई हो त्यही कुरामा अलिकति प्रश्न भएन हजुरले प्रश्न गरिदिनु भयो जे भए नि जुन हजुरहरूले त्यो कानुन मन्त्रालय के अरे झकझगाएर अहिले हाम्रो एनआरएन पनि अब हाम्रो भूभूको उसमा पहिलेदेखि सक्रिय भएर लाग्नु भएको तर पनि अहिले झन् बढी सक्रिय हुनुभएछ तपाईहरुले चाहिँ कानुन मन्त्रालयबाट छुटाएर ल्याएर संविधान सभामा दर्ता गरिदिनु हुन चाहिँ हाम्रो पनि अनुरोध छ त्यति नै हो थ्यांक यू ल धन्यवाद यहाँ बाहेक पनि अब हिजो मात्रै पनि मैले अगुवा अनलाइन भन्नेमा इन्टरभ्यु दिँदा पनि मैले यो विषय उठाएको थिएँ र विभिन्न टिभीहरुमा हैन यसबारे चाहिँ चर्चा हुँदाखेरि नागरिकताको कुरा आउँदा मैले सधैँ नै यो विषयलाई चर्चा गर्ने गरेकै छु अब संसदमा पनि राखेकै छु हैन सक्दो चाहिँ मेरो तर्फबाट अब सहयोग नै हुन्छ यसबाट अझ अर्को त्यसैमा एउटा कुरा अर्को कुरा थपियो मेरोमा एउटा जुन अघि हजुरले एकदमै राम्रो कुरा राख्नु भयो रहेछ विच इज कानुन संशोधनको लागि त्यो 2063 सालको कानुनमा नेपाली विदेशी नागरिकता लिन साथ नेपालको नागरिकता खारिज हुने भन्नेमा त्यसमा जुन हजुरले जुन त्यो संशोधनको लागि दर्ता गर्नुभयो तर त्यो दर्तामा सफल हुन सकेन तर त्यही कुरालाई चाहिँ कति कानुनी कुरामा त एकचोटि दर्ता गरेपछि फेरि त्यसलाई त्यो दर्ता गरेर त्यो सफल नभएमा पछि फेरि उठाउन नपाउने हुँदो रहेछ तर अहिले गोर्खाको केसमा उचित अहिले संविधान सभामा दर्ता गर्न नसकेको खण्डमा कानुन मन्त्रालयमै रहेको खण्डमा फेरि त्यता कानुन तरफ चाहिँ फेरि जान मिल्छ कि मिल्दैन होला माननीयज्यू त्यो मिल्छ त्यो चाहिँ के छ भने
2063 सालको कानुन चाहिँ संशोधन गर्न 2075 मा अर्को आयो होइन। अब 2075 मा आउँदाखेरि पनि त्यो बुढालाई चाहिँ निरन्तरता दिएर ल्यायो। अब फेरि हाम्रो चाहिँ प्राविधिक समस्या कस्तो रह्यो भने जुन धारामा सरकारले संशोधन ल्याएको हुँदैन व्यक्तिहरूले त्यसमा चाहिँ छुन नपाउने भन्ने एउटा प्रावधान छ। त्यसले गर्दा समस्या भयो। अनि यहाँहरूले नै प्रस्ताव गर्नुभएको थियो पहिला, हामी चाहिँ त्यो कृष्ण कुमार राईजीहरू सँग कुरा हुँदाखेरि उहाँहरूले चाहिँ मानिकजी पनि हुनुहुन्थ्यो, के भन्नुभएको थियो भने अब यो 14 जुन धारा 14 छ त्यसमा चाहिँ नागरिकता विदेशमा बस्दा नागरिकता लियो भने पनि ब्रिटिस गोर्खाको हकमा चाहिँ त्यसले असर पार्ने छैन भनेर भनिदियो भने त्यो पुरानो चाहिँ कायम रहन्छ, एनआरएनको नागरिकता लिन परेन होइन। यो टाइपबाट राख्यो भने हुन्छ भन्ने सल्लाह चाहिँ कृष्ण कुमारजीहरूसँग भएको थियो। अनि मैले त्यसै आधारमा चाहिँ त्यो राखियो। तर वास्तवमा त्यो अल्ट्रा भाइरस नै थियो, किन भन्दा 2063 को संविधानले कहीँ पनि त्यो चाहिँ अब तपाईँको अरू देशको नागरिकता लियो भने भनेर त व्याख्या गरेकै छैन। खारेज हुने त प्रावधान थिएन त्यहाँ। नागरिकता निरन्तरता नरहने कुरा त तपाईँको कानुनमा नै आयो। अब त्यो कानुन अहिले पनि 2075 को पनि ठ्याक्कै त्यो निरन्तरता दियो, त्यसमा हेरफेर गरेन एउटा कुरा। अनि अर्को के भयो भने विगतमा चाहिँ भन्दा सजायहरू चाहिँ हुने। अब बेलायतको नागरिकता लिइसकेको छ र त्यो नागरिकता चाहिँ तपाईँहरूले प्रयोग गर्नुभयो भने, नेपालको नागरिकता प्रयोग गर्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ अब तपाईँहरू नेपाल आउँदा चाहिँ के हुने भयो, 50,000 जरिवाना बा 2 वर्ष कैद बा दुवै सजाय गर्ने भन्ने पो थपिएर आएछ त अहिले होइन। यस्तो छ। अब त्यसैले चाहिँ यो अलिकति चाहिँ कन्जर्भेटिभ, यो चाहिँ विश्वसँग अलग थलग रहने खालको जुन एउटा हिजोको कम्युनिस्ट प्रवृत्ति छ नि बन्द समाजको, अब त्यस्तै खालको चाहिँ अलिक बढी देखिएको छ होइन। एउटा अब त बहुलतायुक्त खुला समाज हो नि त। बहुलतायुक्त खुला समाजको अवधारणालाई चाहिँ लिनुभन्दा पनि झन् कडा गरेर झन् चाहिँ सजाय तोक्ने अब त्यस्तो खालको चाहिँ आइरहेको छ अहिले। यो कुरालाई चाहिँ अलिकति तपाईँहरूले थप उठाउनु पर्ने विषय हो जस्तो लाग्छ। अघि मैले यो भन्न छुटाएँ, तपाईँले प्रश्न गरिसकेपछि मैले यति पनि भन्ने अवसर पाएँ। धन्यवाद। त्यो कुरामा जुन हजुरले अहिले जुन ल्याउनु भएको कुरा चाहिँ त्यो सजायको कुरा जुन चाहिँ त्यो पारितै भइसकेको कि त्यो प्रस्तावितमै छ माननीयज्यू? हजुर आउनुभयो। राज्य व्यवस्था समितिमा त त्यो बाट त गइसकेको छ। अब त्यो संसदभित्र छ, अब संसदबाट पारित भइसकेको छैन। हुन्छ के छ अब धेरै धन्यवाद हजुर। महासचिवज्यू धन्यवाद। हजुर थ्याङ्क यू सर। अनि मैले माफ गर्नुहोस् धेरैलाई बोल्न अनुरोध गर्न सकिनँ, सुन्न त मिठै लाग्थ्यो। अब यो सेसनलाई समापन गरिदिनु हुन म सेसनको अध्यक्षता गरिरहनु भएका र कोअपरेसन विथ गोर्खा टास्क फोर्सका अध्यक्ष आदरणीय लेफ्टेनेन्ट रिटायर्ड चन्द्र गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। र आदरणीय महानुभावहरू हजुरहरू बसिदिनु भएको छ। आदरणीय डाक्टर हेमराज शर्माज्यू उहाँ अन्तर्राष्ट्रिय समन्वय समिति गैर आवासीय नेपाली सङ्घको चाहिँ महासचिव हुनुहुन्छ। डाक्टर साहब धेरै धन्यवाद। र म अध्यक्षज्यूलाई अनुरोध गरेँ अनम्युट गर्नुहोस्, सल्टी अनम्युट गर्नुहोस्, म्युट छ हजुरको। ठिक छ, माफ गर्नु होला। म के अरे यही बेलामा फेरि मेरो इन्टरनेट गएर फेरि चाहिँ त्यहाँ उ भयो है। जे होस् मान्छे अब निकै चाहिँ कमी नै देखियो। अघि सुरुमा निकै नै थिए तर अहिले चाहिँ अर्को सेसनतिर लाग्यो होला। अब मेरो चाहिँ अब यो भन्नुभन्दा पनि पहिला मेरो अलिकति गुनासोबाट सुरु गर्नु पर्ला जस्तो लाग्यो आज चाहिँ होइन। किनभने यो जुन किसिमको चाहिँ जुन यो टाइम एन्ड स्पेस फर हाम्रो लागि चाहिँ गरिएको छ यो चाहिँ अलिकति तरिकाबद्ध भएन जस्तो मलाई लाग्दैछ। किनभने अरूको सेसनमा समय 1.5 घन्टा दिएको रहेछ, हामीलाई आधी घन्टा मात्रै दिइयो होइन।
र अनि अलिकति यहाँ म्यानेजमेन्टमा अलिकति मतलब कुनै पनि काम गर्न अलिकति साह्रै छ, तरै पनि अलिकति कम्युनिकेसनको यहाँ ग्याप भएको छ कि भन्ने मलाई लागेको छ होइन। गर्दाखेरि यो हामी मिलाउँदै जानुपर्छ भन्ने मलाई लागेको छ। जे होस्, यो मेरो सानो चाहिँ गुनासो रह्यो, यो पछि पनि कुरा गरौँला। र आजका हाम्रो एकदमै सर्ट नोटिसमा एउटा चाहिँ प्रमुख अतिथिको रूपमा आइदिनु भएको पूर्व मन्त्री, राज्य व्यवस्था समिति तथा सुशासन समितिका सदस्य र जनता समाजवादी पार्टीका सहअध्यक्ष माननीय राजेन्द्र श्रेष्ठज्यू, अब एनआरएनका अध्यक्षहरू र उहाँहरू त गइसक्नुभयो। हाम्रो डाक्टर हेमराज सर अहिलेसम्म बसिराख्नु भएको छ, धन्यवाद छ यहाँलाई, यहाँको अमूल्य अरूतिर पनि छ होला। र मलाई एकदमै खुसी लागेको, आज मैले देखिरहेको छु हाम्रो हितमान साहबलाई अघि सुरुदेखि नै मैले देखिराखेको छु, अनि उहाँले भनेको कुराहरू पनि मैले सुने, एकदम खुसी लागेको छ। हजुरलाई चाहिँ हामीले अब भविष्यमा कन्ट्याक्ट गर्ने नै छौँ होइन, किनभने गोर्खा कम्युनिटीबाट सबैभन्दा एनआरएनको पुग्नु भएको हाम्रो अहिलेसम्म उहाँ मात्रै हुनुहुन्छ र उहाँबाट हामीले धेरै सिक्नु छ अनि गाइडेन्स लिनु छ। त्यस्तै प्रकारले आज हामीले काउन्सिलर लक्ष्य गुरुङज्यूलाई यहाँ देखिराखेका छु, हाम्रो चाहिँ केसजी जुन नेसाको अध्यक्ष हुनुहुन्छ, भुक पनि हुनुहुन्छ, र मेजर उदय साहबलाई पनि यहाँ देखेका छु। धेरै धन्यवाद छ आइदिनु भएकोमा। र अब धेरै कुरा पनि म के गरौँ, किनभने यो कुराहरू हामीले सबै कुरो बुझिराखेका छौँ, सबै कुरा जानिराखेका छौँ। अब हामीले राजेन्द्र सरलाई धेरै भनिराखेका छौँ र एनआरएनलाई पनि हामीले अलि धेरै कुराहरू भनिराखेका छौँ। र गोर्खालीहरूको मुख्य मुद्दा भनेको दुईटा मुद्दा हो, एउटा चाहिँ पेन्सन र अर्को चाहिँ एउटा यो नागरिकता निरन्तरताको विषयमा। र पेन्सनको मुद्दा चाहिँ हाम्रो चाहिँ ब्रिटिस सरकारसँग र अलि नेपाल सरकारसँग पनि त्यो अलिकति सिफ्ट भएको छ। नेपाल सरकारले हामीलाई चाहिँ मद्दत गर्नुपर्ने भएको छ र आजको मुख्य गरी हाम्रो चाहिँ फोकस चाहिँ नागरिकता निरन्तरता नै हो होइन। अनि अब यसमा चाहिँ सबैभन्दा पहिला मैले यहाँ जुन नागरिकता निरन्तरता को विषयमा हामीले जुन यो कोअपरेसन अफ गोर्खाजको एउटा टिम फर्म भएपछि हामीले गोर्खाज कम्युनिटी र एनआरएनसँग मिलेर एकदमै चाहिँ इन्टरलिङ्क एउटा काम गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ विभिन्न कुराहरू एक आपसमा बुझाउने र एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर नबुझेको कुराहरू बुझाउने र सहयोगहरू जुटाउने कामहरू पनि गरिरहेका छौँ। त्यसमा अब जुन प्रकारले एनआरएनले गोर्खाजहरूको नागरिकता निरन्तरता हुनुपर्दछ भनेर जुन सेक्रेटेरिएटबाट हाम्रो प्रधानमन्त्री अनि कानुन मन्त्री र सभामुखलाई जुन प्रकारले उहाँले चिठी लेख्नुभयो, यो इतिहासमा सायद यो पहिलोपल्ट होला एनआरएनले त्यो सेक्रेटेरिएटबाट गएको। भलै हाम्रो चाहिँ पहिलाको जस्तो हितमान साहबहरू जस्ता अनि अरू अभियन्ताले पहिला धेरै चाहिँ गरेका छन्, तरै पनि उहाँहरूको चाहिँ फुटेज सबलाई हामीले चाहिँ फलो गर्ने कोसिस गरेका छौँ होइन। गर्दाखेरि यो चिठी जानु नै एकदमै ठुलो चाहिँ कुरो हामीलाई लागेको छ, ठुलो उपलब्धि हामीलाई लागेको छ। यसको लागि हामी एनआरएनका आइसिसीका अध्यक्ष, विशेष गरी हाम्रा भाइस प्रेसिडेन्ट डाक्टर बद्री सर र हाम्रो डाक्टर हेमराज सर महासचिव उहाँ लगायत सम्पूर्ण सेक्रेटेरिएटको टिम र एनआरएनका पदाधिकारीहरूप्रति हामी धेरै आभारी छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिलेको वास्तवमा सिचुएसन कस्तो छ भने गोर्खालीहरूले हामी चाहिँ एनआरएन होइनौँ भनेर चाहिँ उहाँले अलि त्यो भनिरहेको अवस्था पनि छ। त्यो भनेको पनि अनि त्यो किन हो त, कसरी चाहिँ तपाईँले यसो भन्नुभयो भन्दाखेरि उहाँसँग अन्तर्क्रिया कार्यक्रम पनि हाम्रो भयो र उहाँसँग पनि एउटा एक किसिमको फ्रस्ट्रेसन छ कि उहाँले त्यो किन भनिरहेका छन् भने विगतमा सायद जुन प्रकारले चाहिँ त्यो प्रायोरिटी दिएर सिरियसली चाहिँ अब गोर्खाजको मुद्दाहरूमा एनआरएनले सहयोग गरिदिनु पर्ने हो, त्यो चाहिँ सायद भएन होला। र फेरि अनि अघि चाहिँ त्यहाँ धेरै चाहिँ एनआरएनका अग्रजहरूले सुरुको सेसनमा धेरै कुराहरू पनि गर्नुभयो कि एनआरएन एउटा कल्याणकारी संस्था हो होइन, तर यहाँ टु मच पोलिटिसाइज भयो, पोलिटिकल एक्टिभिटी धेरै भयो यहाँ भनेर पनि त्यस्तो चाहिँ पोलिटिकल खेलहरू खेलियो। त्यसले गर्दाखेरि पनि
एनआरएनको इमेजमा ठुलो चाहिँ एउटा असर परेको छ। त्यही कारणले पनि गोर्खालीहरूले हामी के अरे एनआरएन होइनौँ भन्ने एउटा फ्रस्ट्रेसनको आधारमा उहाँले त्यसो भन्नुभएको छ होइन गर्दा। तर जुन अहिलेको चाहिँ जुन नेतृत्वले जुन कामहरू गरिरहेको छ त्यसमा चाहिँ एनसिसी लेभलमा, युकेको एनसिसी लेभलमा र आइसिसी लेभलमा जुन कामहरू गरिरहेको छ त्यसप्रति हामी खुसी छौँ र उहाँलाई हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। र अब गोर्खाजको विषयमा भन्ने भने अब धेरै कुरा मैले भनिरहनु जरुरी पनि छैन कि गोर्खाजहरू ट्राइपार्टी ट्रिटीबाट चाहिँ आएका हुन् होइन र नेपाल सरकारको स्वीकृतिबाट चाहिँ के अरे हामीलाई चाहिँ यो अहिलेको जुन विदेशमा बस्ने नेपालीहरू छौँ हामी गोर्खालीहरू छौँ उहाँलाई नागरिकता पनि सरकारको एउटा चाहिँ अनुमतिबाट चाहिँ भएको हो होइन। भने अब के अरे वर्तमान एउटा चाहिँ स्वतन्त्र नेपाल हुनको लागि गोर्खालीहरूले ठुलो चाहिँ भूमिका खेलेको छ। नेपाललाई विश्वभरि चिनाउने गोर्खालीहरू र नेपालको समृद्धिको लागि नेपालले के अरे गोर्खाजहरूले यसको इतिहास यसको चाहिँ के अरे राजनीतिक र आर्थिक पक्षमा ठुलो चाहिँ भूमिका खेलेको छ। यो चाहिँ कसैबाट पनि नकार्न सकिँदैन होइन। गर्दाखेरि यसकारण सधैँ हामीले भनिरहेका छौँ, गोर्खालीहरूले भनिरहेको छ एकपटकको नेपाली सधैँको नेपाली होइन। अब के अरे सबै गोर्खालीहरू नेपाली हुन् तर सबै नेपालीहरू गोर्खाली होइनन् होइन। यसकारणले हाम्रो एउटा विशेष एनआरएनको परिभाषाभित्र हामी परे पनि हाम्रो एक किसिमको चाहिँ के अरे एउटा चाहिँ क्याटेगोरी छ, विशेष क्याटेगोरी छ। यसको आधारले गर्दाखेरि हामीलाई चाहिँ के अरे हाम्रो नागरिकता कन्टिन्यू हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। यसको माने यो होइन कि एनआरएनले अरूले चाहिँ नपाओस् भन्ने कुरा होइन। हाम्रो आशय सबै एनआरएनले पाउनुपर्छ भन्ने कुरा हो। तरै पनि गोर्खालीहरू विशेष क्याटेगोरीमा भएको हुनाले हामीले चाहिँ हाम्रो नागरिकता जुन अघि के अरे मान्यज्यूले पनि भनिसक्नुभयो कि हामी भर्ती हुँदाखेरि नागरिकता नभई भर्ती हुन पाइँदैन होइन। अनि फेरि अहिले चाहिँ विदेशमा आएर काम गर्दाखेरि जुन मजबुरीले लिएको छ, बाध्यताले हामीले लिएको छ, कामको सिलसिलामा हामीले लिनु परेको छ होइन। त्यो लिँदाखेरि फेरि हामीलाई चाहिँ हाम्रो नागरिकता खोज्ने त्यो त भएन नि त होइन, त्यो न्यायपूर्ण भएन नि त। गर्दाखेरि यसैको लागि हामीले सरकारसँग एकदमै चाहिँ के अरे अनुरोध गरेका छौँ। यसको लागि एनआरएनले पनि हामीलाई ठुलो मद्दत गर्नुपर्छ। अब अहिलेको नेतृत्व र उहाँले अहिले धेरै चाहिँ हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। अघि डाक्टर बद्री केसी भाइस प्रेसिडेन्टको कुरा पनि सुन्नुभयो, हाम्रो अध्यक्षको कुरा पनि सुन्नुभयो, उहाँहरू धेरै पोजिटिभ लागेर गर्नुभएको छ। यसरी नै चाहिँ हामी गोर्खाजहरूको एउटा केस चाहिँ त्यसरी सफल भयो भने अघि हाम्रो पूर्व भाइस प्रेसिडेन्ट आइसिसीका भाइस प्रेसिडेन्ट के अरे क्याप्टेन हितमान साहबको पनि सुरुमा उहाँको अभिव्यक्तिमा पनि मैले सुनेको थिएँ कि यदि यो गोर्खालीहरूको यो चाहिँ अभियान सफल भयो भने यही अभियानमा टेकेर एनआरएनले पनि चाहिँ सबै एनआरएनले चाहिँ के अरे नागरिकता निरन्तरता पाउने एउटा ठुलो चाहिँ सम्भावना हुन्छ। त्यस कारणले यहाँहरूले हाम्रो अभियानमा सहयोग गरिदिनु होला भनेर चाहिँ हामी अनुरोध गर्दछौँ। यस्तै प्रकारले सम्पूर्ण के अरे राजनीतिक पार्टीहरूलाई पनि म एउटा अनुरोध गर्दछु। जनता समाजवादी पार्टी जो हाम्रो सहअध्यक्ष यहाँ हुनुहुन्छ माननीय राजेन्द्र श्रेष्ठज्यू, उहाँहरूले सदनदेखि सडकसम्म उहाँहरूले चाहिँ यो चाहिँ हाम्रो चाहिँ आवाजहरू उठाइराख्नु भएको छ। उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अब यो अक्टोबर 10 तारिकमा हामी सम्पूर्ण के अरे दलका राजनीतिक पार्टीहरूका नेताहरूलाई लिएर हामी एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने हाम्रो चाहिँ त्यो योजना भइरहेको छ। यसमा यहाँहरूलाई सबैलाई चाहिँ निमन्त्रणा गर्न म चाहन्छु। गर्दाखेरि त्यो हो। र एउटा कुरा म के भन्छु भने कि अलिकति अलिक छोटै गर्छु भन्दा लामै पनि भएको कुरामा कुरा आउँदाखेरि कि गोर्खालीहरूलाई अब सोच्ने तरिका अलिकति भिन्दै हुनुपर्छ कि भनेर म सम्पूर्ण जति पनि के अरे नेपाली बुद्धिजीवीहरू छन् होइन, नेताहरू छन्, उहाँलाई म अनुरोध गर्दछु। नेपालीहरू गोर्खालीहरू एउटा चाहिँ के अरे यो बन्दुक बोकेर खुकुरी नचाएर दुश्मन मार्ने मात्रै होइन। यिनीहरू हरेक कुरामा चाहिँ यिनीहरूको स्किलफुल छन्। यिनीहरू इन्जिनियर हुन्, बाटो बनाउनेदेखि लिएर आर्किटेक्चरदेखि लिएर ड्राइभिङदेखि लिएर तपाईँको होइन ड्राफ्टम्यानदेखि लिएर क्लार्क्स अफ वर्क त्यस्तो चाहिँ हाइली चाहिँ स्किलफुल कामहरू गर्छन्।
अब सिग्नलको कम्युनिकेसन गर्नेमा हाइली टेक्नोलोजिकल कामहरू उहाँहरूले गर्नुहुन्छ होइन। त्यस्तै हाम्रो स्पेसल फोर्सेसमा भएका साथीहरू जसले चाहिँ एकदमै सफिस्टिकेटेड चाहिँ वेपनहरू चलाउनुहुन्छ, बिहाइन्ड द एनिमी लाइनमा गएर उहाँहरूले चाहिँ त्यस्तो चाहिँ आफ्नो त्यो कामहरू गर्नुहुन्छ। हाम्रो चाहिँ ट्रान्सपोर्ट रेजिमेन्टहरू उहाँ कस्तो कस्तो चाहिँ के अरे एउटा के अरे आर्टिक भेहिकलहरू कस्तो कस्तो चाहिँ अब यो प्लान्ट अपरेटरहरू त्यस्तोहरू हुन्छ। त्यस्तै प्रकारले हाम्रो चाहिँ एजिसी कोरका मान्छेहरू अफिसमा बसेर एडमिनिस्ट्रेटिभ कामदेखि लिएर एकाउन्टिङ कामदेखि लिएर सेफको कामदेखि लिएर हरेक कुरामा चाहिँ यो चाहिँ स्किलफुल कामहरू उहाँको हुन्छ। अनि अघि माननीय मन्त्रीज्यू हाम्रो के अरे प्रमुख अतिथि योगेश भट्टराईले पनि भनेर जानुभयो कि हाम्रोमा नेपालमा एकदमै चाहिँ धेरै रिसोर्सेसहरू छ, धेरै उयो छ, हामीलाई धेरै स्किलफुल मान्छे चाहिएको छ, तपाईँ जस्तो मान्छे चाहिएको छ भनेर उहाँले भन्नुभएको छ। तर खोइ त अनि हामीलाई चाहिँ त्यो उहाँले चाहिँ त्यो राइट दिएको होइन। यो भन्ने एकातिर अनि गर्ने एकातिर त भएन नि त। उहाँले साँच्चै यो कुरा चाहिँ उहाँको मनबाट आउनु पर्यो कि हामी नेपाली नागरिकता यहाँको पनि नागरिकता लिने कारण चाहिँ त हाम्रो यो बाध्यता हो, कामको सिलसिलाले लिएको हो होइन। छोराछोरीको भविष्यको लागि आफ्नो उसको लागि अब के अरे यहाँको तलब भत्ताको लागि सुविधाको लागि लिन परेको हो होइन। हामी हाम्रो तन मन धन त सबै नेपालमै छ नि त। हामी यो त्यो देशको हामी मूल के अरे मूल जातिहरू हौँ। हाम्रो तन मन धन नेपालमै छ। हामी नेपालको नै सधैँ चाहिँ हामी सोचिबस्छौँ नेपालमा कुनै किसिमको पर्दाखेरि हामी त्यसमा जाइ लाग्छौँ। जस्तो अहिले भूकम्पमा अब नेपालको सीमा वार्तामा अहिले कोभिडको कुरामा भयो, अघि ऊ भयो कति कति चाहिँ अरबौँ पैसाहरू एनआरएनबाट चाहिँ गएको छ होइन। यहाँ हाम्रो चाहिँ मैले अब के अरे एनआरएनका एडभाइजर त्रिलोक सरलाई पनि मैले देखाएको छु, हङकङबाट जोइन हुनुभएको छ भर्खरै, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। उहाँले पनि धेरै चाहिँ अभियान त्यो लाग्नु भएको छ। गर्दाखेरि यो सबै देशको हितमा हुने कुराहरू चाहिँ हो र हामीले आफ्नो चाहिँ के अरे देशको माया लागेर यो चाहिँ हामीले चाहिँ देशकै लागि केही गरौँ भनेर चाहिँ हामीले चाहिँ त्यो खोजिराखेका छौँ। तर देशले चाहिँ एउटा चाहिँ एउटा हामी चाहिँ आमा भनेर गएछौँ, आमाले चाहिँ हामीलाई लात मारेको अवस्था यो अझ दुःखनीय चाहिँ अवस्था छ। र अब यस कारणले अब धेरै कुराहरू गरिराख्नु भन्दा पनि अब हामीले चाहिँ एकदमै घनीभूत तरिकाले सब एक भएर यसमा चाहिँ हामी लाग्नुपर्छ। सम्पूर्ण राजनीतिक पार्टीहरूलाई हामी अनुरोध गर्दछौँ र हामी सम्पूर्ण चाहिँ के अरे एनआरएनका अभियन्ताहरू एनआरएनका लिडरसिपहरूलाई उहाँले जो गरिराख्नु भएको छ अझै यहाँले गरिदिनुहोस् भन्ने म यहाँलाई एकदम चाहिँ के विनम्र चाहिँ निवेदन गर्दै यहाँहरू अलि यति बेलासम्म बसिदिनु भयो, सानो टेक्निकल प्रब्लम भयो हाम्रो र अलि हामीसँग चाहिँ समय एकदमै चाहिँ कम्ती भएको हुनाले अरू साथीहरूले यहाँ प्रश्न गर्ने मौकाहरू पनि सायद भएन होला। जे होस् तपाईँलाई आइदिनु भयो। यति भन्दै आजको यो चाहिँ हाम्रो कोअपरेसन गोर्खाजको सेसन यहाँ नै के अन्त भएको म चाहिँ घोषणा गर्दछु। धन्यवाद। अनि के अरे मान्यज्यूलाई धेरै धेरै धन्यवाद। हितमान साहब, के अरे डक्टर साहब, त्रिलोक सर, ल हजुर हङकङबाट अब कति बजी जोइन हुनुभयो होइन, सबैलाई म एकदम धन्यवाद दिन्छु है। ल मेरो तर्फबाट डाक्टर साहब धन्यवाद तपाईँहरूलाई। ल डक्टर साहब के छ र डक्टर साहब हेर्न सक्नु के थियो? मान्य त गइहाल्नु हो। ए मान्यजी गइसक्नु, म त अब गइसक्यो होला। अर्को सेसन होला होइन? होइन यो रुममा हुँदैन, यो रुममा छैन। अहिले हामीले अरू अनअफिसियल कुराहरू गर्न सकिन्छ। हामी अर्को रुममा गइसक्यो। हामी फेसबुक लाइभमा छ हैन र? हेलो दाइ, चन्द्र दाइ